Welcome to my channel Engineering Hub. आज हामी NEB तथा CTEVT मा सोधिने डेरिभेटिभ को क्वेशन लिएर आएका छौं। जसमा चाहिँ के सोधेको छ भन्दाखेरि dy / dx निकाल्नु पर्ने छ। x2 / y2 = tan xy छ। यसमा चाहिँ हाम्रो y को डेरिभेटिभ यसमा चाहिँ y को डेरिभेटिभ x को रेशियोमा है dy / dx भ्यालु चाहिँ हामीलाई निकाल्नु पर्ने छ है। ल अब यसमा चाहिँ के दिएको भन्दाखेरि हामीलाई x र y को दुईटा भेरिएबल छन्। दुईटा भेरिएबल हामीलाई मल्टिप्लाईमा अथवा प्रोडक्टमा दिइराखेको छ भने यसमा चाहिँ कुन रुल लाउनु पर्यो त प्रोडक्ट रुल लगाएर चाहिँ हामीले डेरिभेट निकाल्नु पर्छ। त्यस्तै xy मा पनि हाम्रो tan xy मा पनि x र y मा यहाँ चाहिँ के छ त मल्टिपलमा छ है। भनेपछि हामीले प्रोडक्ट रुल है यसमा अब सोल्युसन हेरौँ। यसमा चाहिँ अब हामीले निकालौँ के गरौँ डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु के गर्नु पर्यो त हाम्रो डेरिभेटिभ के हाम्रो के को रेसियोमा निकाल्नु पर्ने छ त एक्सको रेसियोमा निकाल्नु पर्ने छ। डिभाइड बाई एक्स भनेपछि एक्सको रेसियोमा गर्नु पर्यो है। एक्सको रेसियोमा हाम्रो वाईको डेरिभेटिभ है त ल भनेपछि के हुन्छ त अब डिफ्रेन्सिएटिङ गर्दाखेरि यसलाई के हुन्छ त डिबाई डिएक्स यता के छ त एक्स स्क्वायर वाई स्क्वायर इक्वल टु राइटतिर के छ त डिबाई डिएक्स ट्यान एक्सवाई छ है। ल अब एक्स स्क्वायर वाई स्क्वायरको डाइरेक्ट डेरिभेटिभ निकाल्नु खोज्दैन हामीले के गर्ने त्यसलाई प्रोडक्ट रुल लाउनु पर्यो है। प्रोडक्ट रुल भनेको कस्तो हुन्छ भन्दाखेरि ल प्रोडक्ट रुल भनेको चाहिँ के हुन्छ त यु र भीको कुनै दुईवटा भेरिएबल छन् यसको चाहिँ एक्सको रेसियोमा हामीले डेरिभेट निकाल्नु पर्यो भने फर्मुला के हुन्छ त सुरुमा युलाई हामीले बाहिर निकाल्ने भीको डेरिभेटिभ निकाल्ने भीको डेरिभेटिभ के हुन्छ त डिभी बाई डिएक्स हुने हो प्लस अब भीलाई बाहिर निकाल्ने अनि युको डेरिभेटिभ गर्ने डिभी बाई डिएक्स यसरी चाहिँ हामीले पारे पारो दुईवटाको छुट्टा छुट्टै डेरिभेटिभ निकाल्ने चाहिँ हामीले प्रोडक्ट रुलमा हामीले राख्न सकिन्छ। अनि अब यहाँ के हुने भयो त भन्दाखेरि सुरुमा अब एक्स स्क्वायर बाहिर आउने भयो है भित्र के रहने भयो त डिबाई डिएक्स भन्दा चाहिँ यतापट्टि भित्र वाई स्क्वायर रहने भयो प्लस वाई स्क्वायर बाहिर निकाल्ने अब के को पाली त एक्सको पाली एक्सलाई डेरिभेटिभ गर्नु पऱ्यो डिबाई डिएक्स भित्र के रह्यो त डिएक्स स्क्वायर रहँदैछ तल डिएक्स रहँदैछ है। ल इक्वल टु अब राइटतिर गरौँ ल राइटतिर चाहिँ हाम्रो के छ त यहाँ ट्यान एक्सवाई दिएको छ एक्सवाई भेरिएबल छ यहाँ भनेपछि ट्यानको डेरिभेटिभ निकाल्न के गर्नु पर्यो त सुरुमा एक्सवाईकै रेसियोमा हामीले डेरिभेटिभ निकाल्ने सुरु भन्न खोजेको डीमाथि ट्यान एक्सवाई छ तल पनि के गर्ने त यो एक्सवाई भेरिएबल छ भने यहाँ तल भने एक्सवाई नै राख्ने है ल इन्टु अब के गर्ने यही एक्सवाईको डेरिभेटिभ निकाल्ने यहाँ के को रेसनमा त एक्स रेसनमा भन्न खोजेको यहाँबाट चाहिँ यो डिएक्सवाई र डिएक्सवाई चाहिँ हामीले तलमाथि कट्दाखेरि आउने भनेको के हुन्छ त माथि डी ट्यान एक्सवाई छ तल के छ त डिएक्स छ यहाँ डिएक्स हुँदैछ भने सिरे कट्दाखेरि माथि के आउँछ हामीले यसरी चाहिँ हाम्रो यो जुन भेरिएबलमा दिएको छ त्यो भेरिएबलको रूपमा यसरी कन्भर्ट गर्न सकिन्छ है। ल भनेपछि अब यहाँ यतापट्टि हेरौँ के हुने भयो त अब एक्स स्क्वायर छँदैछ अब वाई स्क्वायरको डेरिभेटिभ है वाई स्क्वायरको डेरिभेटिभ कसरी निकाल्ने त पावर अगाडि लाने पावर कति छ टू छ भने टू अगाडिको वाई हो वाईको पावर कति छ टू माइनस वान हुन्थ्यो है। डेरिभेटिभ भनेको कसरी निकाल्ने त पावर अगाडि राख्ने अनि पावरमा के गर्ने वान घटाउने टू छँदैछ टूमा अब के गराउने वान घट्दाखेरि कति रहने भयो त वाईको पावर वान भनेको वाई नै हो है। ल बाँकी के छ त यहाँ डेरिभेटिभ वाई तल के छ त डिएक्स छँदैछ है प्लस यतापट्टि वाई स्क्वायर भयो अब एक्स स्क्वायरको डेरिभेटिभ के आउने भयो त टू एक्स है पावर अगाडि लाने एक्सको पावरमा चाहिँ कति गर्ने त वान घटाउने टूमा वान घटाउँदाखेरि वान मात्रै रहने भयो पावर एक्स पावर वान भनेको एक्सै हो भनेपछि इन्टु इन्टु के हुनुभयो त डिएक्स बाई डिएक्स छ डिएक्स डिएक्स कटेपछि त हाम्रो इन्टु वान हुने भयो हाम्रो यो नयाँ भइहाल्यो है। त्यस्तै यताबाट हेर्ने ट्यानको डेरिभेटिभ निकाल्नु पर्ने छ ट्यानको डेरिभेटिभ के आउँछ त सेक स्क्वायर ट्यानको डेरिभेटिभ के हुन्छ सेक स्क्वायर हुन्छ सेक के को रेसियोमा गर्दैछ डेरिभेटिभ एक्सवाईको रेसियोमा भनेपछि एक्सवाई हुने भयो इन्टु अब यतापट्टि हेरौँ फेरि यहाँ एक्स र वाई इन्टुमा आयो भनेपछि यहाँ पनि के गर्नु पऱ्यो फेरि प्रोडक्ट रुल लाउनु पऱ्यो प्रोडक्ट रुल भनेको के हुनुभयो त यसमा एक्स बाहिर निकाल्ने ल एक्स बाहिर निकाल्ने भित्र के रहने भयो त डिवाई बाई डिएक्स वाई बाहिर निकाल्ने अब भित्र के रहने भयो त डिएक्स बाई डिएक्स है तर डिएक्स आउँदैछ ल हेरौँ अब यतापट्टि कति रह्यो त अब टू एक्स स्क्वायर वाई लेख्न सक्यो यहाँबाट डिवाई डिएक्स आउँदैछ प्लस यहाँ कति गर्ने भयो टू एक्स वाई स्क्वायर भयो इक्वल टु सेक स्क्वायर एक्सवाई भयो इन्टु
यसलाई इन्टु गर्ने अब एक्स सँगै चाहिँ डीवाई बाई डिएक्स प्लस फेरि यसलाई इन्टु गर्ने यो डिएक्स डिएक्स कटिहाल्नु बाँकी वाई मात्रै चाहिँ वाई इन्टु यसले इन्टु भन्दाखेरि सेक स्क्वायर एक्स वाई भयो है ल अब हामीले के गरौँ त हामीलाई निकाल्नु पर्ने छ त डिवाई बाई डिएक्स भ्यालु निकाल्नु पर्ने छ भने चाहिँ डिवाई बाई डिएक्स भएको टर्महरू चाहिँ के गर्ने एकतिर लाने है त यता कति छ तपाईँ टु एक्स स्क्वायर वाई छँदैछ डिवाई डिएक्स यता राख्यो अब यो डिवाई डिएक्स भएको राइटतिर भएको होला है हामीले लेफ्टतिर लगौँ के आउँछ माइनसमा आउने हो सेक स्क्वायर एक्सवाई इन्टु एक्स डिवाई डिएक्स छँदैछ इक्वल टु राइटतिर कति रहने भयो त वाई सेक स्क्वायर एक्सवाई अब यो टु एक्स स्क्वायर वाई चाहिँ हाम्रो राइटतिर जाँदाखेरि माइनसमा टु एक्स एक्सवाई स्क्वायर छ यो चाहिँ राइटतिर जाँदाखेरि माइनसमा आयो त्यसपछि के गर्नु कमन लिउँ के आउँछ डिवाई डिएक्स चाहिँ कमन आइरह डिवाई बाई डिएक्स हामीले निकाल्नु पर्ने भ्यालु दियो यसलाई कमन लिँदाखेरि भित्र कति रहने भयो त अब टु एक्स स्क्वायर वाई भयो माइनस यतापट्टि के छ त एक्स पनि छ है यहाँ एक्स यतापट्टि एक्स इन्टु सेक स्क्वायर एक्सवाई भयो ल हाम्रो राइटतिर कति छ त वाई सेक स्क्वायर एक्सवाई माइनस टु एक्स वाई स्क्वायर छ ल अब निकाल्नु पर्ने कति हो त डिवाई डिएक्सको भ्यालु हो अब यसलाई हामीले राइटतिर जाँदाखेरि अब डिवाइड जाने भयो अब यतापट्टि के कमन आइरहेको हेरौँ है त यहाँ कमन आइरह वाई कमन आइरह वाई कमन लिन सक्यो वाई लिँदाखेरि कति आउनुभयो त भित्र सेक स्क्वायर एक्सवाई भयो माइनस अब वाई गइसकेपछि टु एक्सवाई बाँकी रहने भयो डिभाइडमा यसमा पनि कति कमन आउँछ त यहाँ एक्स कमन आइरह यहाँ पनि एक्स यहाँ पनि एक्स छ भनेपछि एक्स कमन आयो कति रहने भयो त यतापट्टि टु एक्सवाई माइनस एक्स कमन तानेपछि सेक स्क्वायर एक्सवाई बाँकी भयो है त ल त्यसपछि हेरौँ अब वाई बाई एक्स हुँदैछ ल यसलाई उल्टा दिउँ है यसलाई उल्टाउँदाखेरि बाहिर माइनस कमन लिने यहाँबाट माइनस कमन तान्दाखेरि के हुने भयो त यसलाई अगाडि आउने यो चाहिँ प्लस हुने भयो टु एक्सको चाहिँ प्लस हुन्छ टु एक्सवाईको प्लसमा माइनसले यसलाई गर्दाखेरि सेक स्क्वायर एक्सवाई चाहिँ माइनसमा जाने भयो तल कति छ त टु एक्सवाई माइनस सेक स्क्वायर एक्सवाई भयो यो भ्यालु यो भ्यालु सेम छ कटो भनेपछि कति रहनु भयो त हाम्रो यो भ्यालु माइनस वाई बाई एक्स चाहिँ डिवाई डिएक्स भ्यालु चाहिँ कति आयो त माइनस वाई बाई एक्स है त यो चाहिँ हाम्रो एन्सर हो है आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हामी अर्को भिडियोमा नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।